नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटबलको तर्फदेखि साथीहरु यो वेब डिजाइनसँग सम्बन्धित HTML सँग आधारित रहेर मैले धेरै किसिमका भिडियोहरु बनाइरहेको छु र अझै बनाउने क्रम जारी नै छ र आजको यो भिडियोमा पनि मैले त्यही HTML सँग सम्बन्धित जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको छु। ढिला नगरी तपाईहरुलाई आजको विषयवस्तुको बारेमा भन्न चाहन्छु। साथीहरु यो भन्दा पहिला मैले तपाईहरुलाई कलरहरुको बारेमा बताएको थिएँ कि HTML मा कसरी हामीले कलरहरु युज गर्छौं, HTML मा इमेजहरु कसरी लिंक गर्छौं, इमेजसँग सम्बन्धित विभिन्न किसिमका एट्रिब्युटहरु कसरी प्रयोग गर्छौं भन्ने कुराको जानकारी गराएको थिएँ। र आजको यो भिडियोमा मैले तपाईहरुलाई विशेष गरी यो हामीले यो लिस्ट भनेर भनिन्छ नि, त्यो लिस्टसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरु म गराउन गइरहेको छु। जस्तो अब तपाईले लिस्ट भन्ने बित्तिकै के बुझ्नुस् भन्दा माइक्रोसफ्ट अफिस प्याकेजको माइक्रोसफ्ट वर्ड चलाउन राम्रोसँग जान्नु भएको छ भने त्यहाँ हाम्रो यो के हुन्छ भने यो बुलेट्स एन्ड नम्बरिङ भन्ने अप्सनहरु हुन्छ त्यसमा, हैन? तपाईले यो अफिस प्याकेज चलाउनु भएको छ भने पक्कै पनि यसको बारेमा थाहा होला। र त्यसैलाई हामीले यो HTML मा चाहिँ के भनिन्छ भन्दा लिस्ट भनेर भन्ने गरिन्छ। यसका टाइपहरु विशेष गरी OL र UL गरेर हुन्छ, अर्डर लिस्ट र अनअर्डर लिस्ट भन्ने हुन्छ भने त्यसभित्र पनि फेरि हामीले लिस्ट आइटम भनेर राख्नुपर्ने हुन्छ। यसको सबै डिटेल जानकारीहरु ढिला नगरी मैले तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। HTML लिस्ट साथीहरु हामीले वेबसाइट बनाउँदाखेरि वेबसाइटमा विभिन्न कन्टेन्टहरु राख्ने गर्छौं, विशेष गरी टेक्स्टहरु, इमेजहरु अथवा मल्टिमिडियाहरु, हैन, टेबलहरु यिनी सबै राख्ने गर्छौं। र कहिलेकाहीँ यस्तो वेबसाइट बनाउन पर्ने अवस्था आउँछ अथवा यो हाम्रो चाहिन्छ भने धेरै ठाउँमा युज पनि हुन्छ र कुनै कन्टेन्टहरुलाई चाहिँ पोइन्ट वाइज राख्नु पर्ने हुन्छ के, जस्तो कि नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर, हैन? जस्तो मानिलियौ मैले अब मेरै कुरा गर्ने हो भने यहाँको मैले मेरो आवर कोर्सेस भनेर मैले राखे भने नम्बर 1 मा ग्राफिक डिजाइन, नम्बर 2 मा वेब डिजाइन, नम्बर 3 मा भिडियो एडिटिङ, यस्तै गर्दै मैले पोइन्ट वाइज नम्बर राखेर मैले त्यहाँ शो गर्न पर्यो भने त्यति बेला चाहिँ यो HTML लिस्टको प्रयोग गर्ने गरिन्छ, बुझिन्छ? यदि तपाईले यो भन्दा पहिला अब बेसिक लेभलको कम्प्युटर अफिस प्याकेजहरु सिक्नु भएको छ भने त्यसलाई अहिले यहाँ भर्खर बुझ्नलाई हामीले के बुझ्दा हुन्छ भन्दा बुलेट्स एन्ड नम्बरिङ भनेर भन्ने गर्छौं, हैन? तपाईले माइक्रोसफ्ट अफिस प्याकेजहरु राम्रोसँग सिक्नु भएको छ भने त्यहाँ बुलेट्स एन्ड नम्बरिङ भनेर भनिन्छ। कुनै संकेत राख्न पर्यो भने चाहिँ बुलेट्स र अंकहरु राख्न पर्यो नम्बरिङ भनिन्छ। भने वेब डिजाइनको यो HTML यसलाई के भनिन्छ भन्दा लिस्ट भनेर भन्ने गरिन्छ, बुझिन्छ? यस्ता लिस्टहरु हाम्रा यो दुई किसिमका हुन्छन्। एउटा OL भन्छ, हैन? यसको सर्टकट की OL हो, यसलाई भन्दाखेरि अर्डर लिस्ट भन्छ। अनि अर्को चाहिँ फेरि हाम्रो के हुन्छ भने UL, यसलाई फेरि के भन्छ अनअर्डर लिस्ट भनेर भन्ने गरिन्छ। एउटा OL अर्डर लिस्ट अनि अर्को चाहिँ UL अनअर्डर लिस्ट। OL भनेको के हो, UL भनेको के हो, अब यसमा पनि क्लियर गरौँ। अर्डर लिस्ट भनेको के हो भन्दा जस्तो कि अब हामीले नम्बर 1, नम्बर 2, नम्बर 3, हैन? अथवा रोमनमा नम्बर 1, नम्बर 2, नम्बर 3 अथवा अल्फाबेटमा स्मल अल्फाबेटमा ABCD अथवा क्यापिटल अल्फाबेटमा ABCD यस्तो राख्नेलाई चाहिँ हामी के भन्छौं भन्दा यो अर्डर लिस्ट भनेर भन्छौं। जस्तो हेर्नुस् है, मैले यहाँ देखाउँछु। अब मैले यहाँ चाहिँ आवर कोर्सेस भनेर मैले राखे अनि यसमा चाहिँ मैले के गर्न पर्यो भन्दा यो 1 नम्बरमा वेब डिजाइन भनेर राख्न पर्यो, हैन? अनि 2 नम्बरमा ग्राफिक डिजाइन भनेर राख्न पर्यो, नम्बर 3 मा चाहिँ भिडियो एडिटिङ, हैन? यस्तो हो। यस्तो यो 1, 2, 3 टाइपको यो लिस्ट राख्न पर्यो भने यसलाई चाहिँ हामी के भन्छौं भन्दा OL भन्छौं, अर्थात अर्डर लिस्ट, बुझिन्छ? भनी अनि अब अर्को चाहिँ जुन यो हाम्रो अनअर्डर लिस्ट भनेको छ, यो अनअर्डर लिस्ट भनेको फेरि हामीले यो 1, 2, 3 नराखेर यसको अगाडिपट्टि गोलो के यो यसलाई डिस्क भन्छ, गोलो सर्कल भित्र भरेको सर्कल स्क्वायर यस्तो राख्न पर्यो भने फेरि यसलाई के भनिन्छ भन्दा अनअर्डर लिस्ट भनेर भन्ने गरिन्छ। अनि जस्तो यही माथिकै कुरा अब हामीले चाहिँ यहाँ माथिपट्टि के राखियो भन्दा यहाँ आवर कोर्सेस भनेर मैले यहाँ राखे भने यो जुन मैले यो आवर कोर्सेस भनेको यतापट्टि हो, यहाँ चाहिँ एउटा यो गोलो हुन्छ के, यहाँ चाहिँ मैले त्यो डिस्क ल्याएको थिएँ, यो क्लियर बुझ्जेन, अहिले उतापट्टि प्र्याक्टिकल हेरौँला। यहाँ अर्कै आयो, मैले ल्याउन खोजेको त्यो गोलो साइन हो भने यहाँ जस्तो अब यहाँ वेब डिजाइन राखे, हैन? अनि त्यसपछि आएर यहाँ ग्राफिक डिजाइन भनेर राखे, अनि त्यसपछि आएर भिडियो एडिटिङ भनेर राखे भने यहाँ यो गोलो आउने, चारपाटे यो स्क्वायर आउने र एउटा चाहिँ हाम्रो यो गोलो सर्कलमा तर भित्र ब्ल्याक फिल नगरेको आउने, विशेष गरी यो 3 किसिमको हो। यस्तो प्रयोग गर्न पर्यो भने चाहिँ हामी के गर्छौं भन्दा यसलाई हामीले अनअर्डर लिस्ट अर्थात UL भनेर भन्ने गरिन्छ। यो नझुक्किनु होला। अर्डर लिस्ट भनेको अंक ल्याउने हो, 1, 2, 3 नम्बरहरु ल्याउने हो, हैन? UL भनेको त्यहाँ संकेत ल्याउने हो। भनी यसैलाई चाहिँ अब हामी प्र्याक्टिकल कसरी गर्ने भनेर म तपाईहरुलाई उता देखाउँछु, है त?
ल हेर्नु साथीहरू, यो मैले अघिल्लो भिडियोमा बनाएको थिएँ, यो चाहिँ अहिले मैले त्यही खोलेको छु र यसबाट चाहिँ मैले यो इमेज ट्यागहरू म फालिदिन्छु, किनकि तपाईँहरूलाई जुन बुझाउनु पर्ने छ त्यही नै बुझाउँदा राम्रो होला। अब मैले यहाँ व्हाट इज वेब डिजाइन डेभलपमेन्ट भनेर राखेँ, अनि त्यसपछि यहाँ दुईटा प्याराग्राफ राखेँ। यसको तलपट्टि अहिले यसलाई उता गएर प्रिभ्यू गरौँ त। ल हेर्नुहोस्, यो यस्तो देखिएछ। यहाँ तलपट्टि चाहिँ मैले यहाँ राख्न चाहन्छु। अब यहाँ एउटा पी एड गरिदिन्छु मैले, अनि यो पी भित्र मैले के राख्दिएँ भन्दा वेब डिजाइन लर्निङ टपिक्स भनेर राख्दिएँ। ल यता हेर्नुहोस्, यहाँ आएर यहाँ वेब डिजाइन लर्निङ टपिक्स भनेर आयो। अब म यसभित्रका त्यो टपिकहरू राख्न चाहन्छु, अनि मैले त्यो के गर्छु भन्दा त्यो अङ्कमा नम्बर वाइज राख्न चाहन्छु भने सबैभन्दा पहिला ओएल भनेर अर्डर लिस्ट भनेर एउटा ट्याग सुरु गर्ने, अनि त्यसपछि आएर यहाँ गएर यो ओएललाई चाहिँ क्लोज गर्ने। बुझिन्छ? अनि ओएल मात्रै राखेर हुँदैन, यसभित्र जुन हामीले नम्बरहरू राख्छौँ नि त्यसलाई फेरि लिस्ट आइटम भनेर भन्ने गर्छ। एलआई, फेरि अर्को एलआई भन्ने एउटा ट्याग सुरु गर्नुपर्छ। ल हेर्नुहोस्, एलआई स्टार्ट गरेँ, अनि त्यसपछि आएर मैले यो एलआई क्लोज गरेँ। अब जतिवटा यो चाहिने हो त्यसभित्र हामीले हो यहाँनिर लेख्छौँ। अब जस्तो कि अब वेब डिजाइनमा हामीले लर्निङ टपिक के हो त भन्दा एउटा एचटीएमएल हो, एउटा राखियो होइन। त्यसपछि यसलाई चाहिँ कपी गरौँ अथवा टाइप गरे पनि भइहाल्यो, जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस्। दुईटा, तीनटा, चारवटा। अनि दोस्रोमा चाहिँ मैले लिस्टमा के राखेँ, सीएसएस भनेर राखेँ। अनि चौथोमा चाहिँ मैले बुट स्ट्र्याप भनेर राखेँ, र पाँचौँमा चाहिँ गएर मैले के राखेँ भन्दा जावा स्क्रिप्ट भनेर राखेँ। ल हेर्नुहोस् त, मैले एउटा ओएल ट्याग सुरु गरेँ, ओएल ट्याग यहाँ क्लोज गरेँ, अनि यसभित्र राख्ने आइटमलाई चाहिँ एलआई, लिस्ट आइटम भनिन्छ। एलआई भनेको यो एलआई राखेँ, अनि एलआई चाहिँ भित्र यो एचटीएमएल राखेँ, एलआई क्लोज गरेँ। त्यस्तै अरू सबैलाई कन्टिन्यू गरेँ। अब यसलाई मैले ब्राउजरमा गएर लोड गर्दाखेरि अब हेर्नुहोस् त कस्तो देखिन्छ। एचटीएमएल, सीएसएस, बुटस्ट्र्याप, जावास्क्रिप्ट भनेर आयो। तर हामीले त यहाँ त यता कोडिङ गर्दाखेरि त 1 2 3 राखेको होइन नि। भनेपछि यो ओएलको काम यसरी हामीले नम्बरहरू ल्याउने हुन्छ भनेर देखाउन खोजेको। बुझ्नुभयो? अब हामीले त यहाँ त 1 2 3 4 भनेर राखियो। यसको ठाउँमा चाहिँ मानौ मलाई के चाहियो भन्दा यो 1 2 3 4 जुन यो रोमनमा आएको छ नि, डिफल्टमा रोमनमा आउँछ। अब मलाई रोमनमा चाहिएन, मलाई केमा चाहियो, अल्फाबेटमा चाहियो भने यहाँ के गर्न सकिन्छ भने यो ओएल भित्र फेरि एउटा हामीले एट्रिब्युट्स प्रयोग गर्न सक्छौँ, जसलाई हामीले चाहिँ टाइप भनेर भन्ने गरिन्छ, टाइप एट्रिब्युट। अनि यसभित्र चाहिँ के राख्ने त, अब हाम्रो अहिले 1 2 3 आएको छ त, डिफल्ट हो, राखौँ या नराखौँ मतलब भएन। अब यसमा गएर स्मल ए राखिदिनु भयो भने अब यो के हुन्छ भन्दाखेरि यो स्मल अल्फाबेटमा आउँछ होइन। अनि त्यस्तै स्मल ए सँगै अब स्मल ए को लागि यो छोडेर क्यापिटल ए चाहियो भने हो यहाँ गएर मैले क्यापिटल ए टाइप गरिदिएँ यो टाइपमा भने अब हाम्रो के हुन्छ, यहाँ हाम्रो क्यापिटल अल्फाबेटमा आउँछ। अनि त्यस्तै अब मलाई रोमनमा चाहियो भने स्मल रोमन चाहिए, यहाँ स्मल रोमन लेखिदिने यो टाइपमा होइन। अनि यहाँ गएर अब रिफ्रेस गरौँ, यो स्मलमा आयो। अब हामीलाई क्यापिटल रोमन चाहिएको भने क्यापिटल रोमनमा हामी लेख्न सक्छौँ। क्यापिटलमा चाहिँ मैले रोमन आई लेखिदिएँ। अब यता गएर हामीले हेरौँ त, यसरी चाहिँ हाम्रो आयो होइन। बुझ्नुहुन्छ? त्यसपछि अब यहाँ मैले अहिले 1 बाटै लेखिदिन्छु, नम्बर नै लेखिदिन्छु, 1 2 3 लेखिदिन्छु। त्यो त अब राखौँ या नराखौँ, टाइप नराखे केही फरक पर्दैन, यसलाई 1 2 3 आयो। अब अर्को कुरा छ, यहाँ त हाम्रो त सिक्वेन्स 1 बाट सुरु भयो नि। अब मानिलिउँ यहाँ चाहन्छु म चाहिँ यहाँ चाहिँ अब 5 बाट सुरु होस्, 6 बाट सुरु होस् भने हामीले यहाँ अर्को एउटा एट्रिब्युट प्रयोग गर्न सकिन्छ, जुन यो ओएल भित्र यहाँ चाहिँ स्टार्ट भन्ने हुन्छ। यो स्टार्टमा गएर अब तपाईँले चाहिँ मानौ अब 6 बाट स्टार्ट हुने हो, 5 बाट स्टार्ट हुने हो भने त्यहाँ जतिबाट स्टार्ट हुने हो त्यो यहाँ लेखिदिनु भयो भने त्यसपछि अब यसलाई रिफ्रेस गर्नुहोस् उता ब्राउजरमा गएर। अब यहाँ चाहिँ हाम्रो के हुन्छ, 1 बाट सुरु नभएर 6 बाट सुरु हुन्छ। यसैलाई चाहिँ हामी के भन्छौँ भन्दा लिस्ट भनेर भन्ने गर्छौँ होइन। लिस्टका त दुईटा प्रकार देखाएको थिएँ मैले, एउटा ओएल र युएल भनेर। ओएलको बारेमा बुझ्नुभयो भने अब फेरि मैले युएलको बारेमा देखाउँछु। अब यसमा सेम यसैलाई नै राखौँ, भिडियो लामो हुन्छ टाइप गरुन्जेल। यसैलाई मैले कपी गरेँ भने अब यो ओएलको ठाउँमा के गर्ने भन्दा युएल लेख्ने होइन। युएल यहाँ तल युएल क्लोज गर्ने, र अहिले चाहिँ मैले यो टाइपहरू यिनी चाहिँ म हटाइदिन्छु। हेर्नुहोस् है, मैले युएलको देखाइरहेको छु। त्यसपछि अब ब्राउजरमा गएर रिफ्रेस गरेर लोड गरेर हेरौँ त। यहाँ के आयो, एचटीएमएल, सीएसएस, बुटस्ट्र्याप, जावास्क्रिप्ट आयो। तर के भयो भन्दा यतापट्टि हाम्रो गोलो गोलो यो एउटा डिस्क आयो। यसलाई डिस्क भनेर भन्ने गरिन्छ। भने अब यसरी हामीले युएल एड गर्न पनि सक्छौँ र ओएल एड गर्न पनि सक्छौँ। अब त्यो आफ्नो रिक्वायरमेन्टको कुरा हो।
यसलाई कस्टमाइज गर्ने तरिका पनि देखाएँ र योभन्दा अझै एडभान्स कस्टमाइज चाहिँ CSS-बाट हुन्छ। HTML-मा गर्ने यति नै हो। र तलपट्टि जुन हाम्रो यो डिस्कहरु गोलो गोलो आएको छ नि, यसको ठाउँमा फेरि हामीले यो एउटा यो UL भित्र ऐको जस्तो एउटा टाइप भनेर एउटा एट्रिब्युट एड गर्ने र यसमा टाइप दिने। यो DISC यो डिस्क भनेको यही गोलो हो, यो राखौँ या नराखौँ हामीसँग यसलाई मतलब भएन। अनि यसको ठाउँमा चाहिँ अरु दुईटा हुन्छन्। डिस्क जस्तै एउटा स्क्वायर भन्ने हुन्छ, स्क्वायर राखेपछि अब चारपाटे अब एउटा हाम्रो स्क्वायर आउँछ, यी ल हेर्नुस् यी। र अर्को चाहिँ एउटा यो गोलो सर्कल राख्न सकिन्छ जुन भित्र खाली भएको, यो पनि राख्दा हुन्छ। यसरी सर्कल राखिदिसकेपछि त्यसपछि ल हेर्नुस् यसरी सर्कल पनि आयो भने यो गरेर हामीले आफूले बनाउन खोजेको वेबसाइट अथवा वेब पेजहरुमा लिस्टहरु एड गर्ने गरिन्छ साथीहरु, है त। साथीहरु, लिस्ट भित्रको OL र UL सँग सम्बन्धित यो जानकारीहरु कस्तो लाग्यो तपाईहरुलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने एउटा लाइक पनि गरिदिनु होला। तपाईहरु जस्तै भर्खर बिजिनरहरुले जसले HTML सिक्न चाहन्छ, उनीहरुलाई देखाउन चाहनुहुन्छ भने यसलाई शेयर पनि गरिदिनु होला। तपाईहरुले कुन कुन सोशल मिडिया प्लेटफर्महरु युज गर्नुहुन्छ र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब क्लिक गरेर बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि मैले राखेका नयाँ नयाँ जानकारीहरु तपाईहरुलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।